पृथ्वीलाई कति दौछ रुपियाँ छन् टोइलेट गरेका छन् पुच्या छन् यिनी पृथ्वीमा त नै कति सही छ हाम्रो यो शरीर त पृथ्वी हुनु पर्छ किरा जस्तो सो दुःख पनि हुन्छ जिन्दगीमा स्वीकार्नुपर्छ होइन लाइफको फेज हो होइन हरेक पाटोहरूमा 8:50 भइरहेछ आज चाहिँ हाम्रो एकजना प्यारो बहिनीको बर्थडे छ तर ऊ चाहिँ मनाउन भनेर बसेको हामी चाहिँ केक सेक लिएर होइन सरप्राइज तरिकाले जाँदैछौँ हाम्रो ब्लगको स्टार चाहिँ आज समोसाबाट भइरहेछ हाम्रो समोसा लभर दिपक दाजु गम गम्ती गइरहेछ है हाम्रो तिलक भाइ अहिले चाहिँ बजिसक्यो बेलुकाको 5:30 आजको हाम्रो समोसा खाजा अहिले चाहिँ छौँ हामी तिलकको ग्यारेजमा तर यहाँ कस्तो भयो भने यहाँ हाम्रो एउटा काम जारी छ आज बाइकमा म चाहिँ एकछिनमा देखाइहाल्छु बाइकमा चाहिँ के काम भइरहेछ भनेर एउटा फल्ट आइरहेछ है बाइकमा बाइक बाहिर छ खोलेर राखिरहेछ भने अहिले चाहिँ भोक लागेर हामी यहाँ समोसा खाँदैछौँ सो समोसा खाऊ अनि त्यसपछि बाइकको बारेमा कुरा गरौँ है छोटो छोटो खाऊ है समोसा के भन्नुहुन्छ है दाजु मलाई समोसा चिसो गर बस हो त नि लास्ट मन पराउने गाइज होइन दिपक दाई भनेपछि समोसाको त डेन्जर फ्यान गाइज डेन्जर फ्यान एक्चुली के हो भने नि हाम्रो लाइट चाहिँ दुईवटा लाइट बोलिरहेछ क्या सो यो दुईवटा लाइट बोलिरहेछ अनि यसमा चाहिँ टोटल हाम्रो 5 लाइट हो सो दुईवटा बोलिरहेछ अनि एउटा यो अनि एउटा यो अनि एउटा तिनवटा मध्ये चाहिँ एउटा चाहिँ पुरै ड्यामेज छ दुईवटा चाहिँ हल्का डिम मात्रै बोलिरह दुईवटा चाहिँ क्लियर छ सो तिनवटा लाइट बिग्रिरहेछ यो कारणले गर्दाखेरि चाहिँ हाम्रो लाइटमा चाहिँ पावर पुगिरहेको थिएन भन्नाले लाइटको भिजिबिलिटी एकदम साह्रो कम थियो योभन्दा अगाडि जति पनि राइडहरू थियो मैले आजै ख्याल गर्दा बेलामा चाहिँ यो प्रब्लम चाहिँ देखियो एक्चुली हाम्रो चाहिँ जुन लाइटमा प्रब्लम छ त्यो प्रब्लमको लागि चाहिँ त्यसको लागि जुगाड के छ कि भनेर चाहिँ बसुन दिन चाहिँ यहाँ लाइटहरू हेर्दैछ केही मिलेछ भने चाहिँ हामीसँग अप्सन हुन्छ के गर्ने ट्राई हान्यो हामी चाहिँ यो चाहिँ एउटा लाइट पाइरहेछौँ होइन बसन्तसँग रहेछ सो यो लाइट हालेर चेक गर्दैछौँ अब यो लाइटले चाहिँ कस्तो देखाउँछ त के हुन्छ त होइन हाम्रो जुगाड चलिरहेछ यो जुगाड सिस्टम हो अहिले चाहिँ हामीसँग यसकै लाइटहरू छैन बल्ब मगाएर हाल्न सकिन्छ हाल्नलाई त्यसको लागि हामीलाई 12 भोल्टकै चाहियो तर अब एम्पियर बढी भएको चाहियो क्या हलबल होइन होइन चेक गर्नु यो 12 भोल्टको होइन 12 भोल्ट केही नभए पनि यसलाई 5 देखि 10 देखि होइन 10 देखि 15 एम्पियरको बल्ब हुनुपर्छ कि यसमा हामीसँग भएको यो बल्ब लो पनि बल्दैन लो एम्पियरको बल्बमा चाहिँ गइहाल्छ यसलाई चाहिँ यो फोकस होइन यो एकदम यो हाई एम्पियरको बल्ब भएको हुनाले यो टिक्दैन कि यो बल्ब यसको लागि बल्ब नै मगाएर हाल्नुपर्छ भनेपछि अहिले लो पनि ओरिजिनल जुन चाहिँ हेडलाइटमा छ त्यो लाइट चाहियो हामीलाई होइन सो त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यस्तै यस्तै हेडलाइट होइन कुनै त्यस्तो के छ भने निकाल्न हाल्न सक्नु लाग्छ जुन हाम्रो कस्ट्युम हेडलाइट छ यसमा चाहिँ प्रब्लम आएको है चाहिँ त्यस्तो चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई पछि थाहा भयो तर ए बोले थियो त बोल्यो त के गर्नु तिनटै बोल्दैन तिनवटाको ठाउँमा बोर कमसे कम दुइटा बोले त ठिक छ यार यो त बोल्दै बोल्दैन यो दुइटा सिरिजमा छ होइन यो हाई हो नि त यो हाई हो यो र यो हाई भएको हुनाले सिरिजमा लगाएको छ इन्भर्टर खराब छैन यो बोलिरहेछ यो तिनवटा यो डिममा चाहिँ सिरिजमा लगाएको छ क्या हो एक दुई तिनवटा सिरिजमा लगाएको भएको हुनाले यो खराब हुने बित्तिकै इन्भर्टर पनि बल्दैन क्या त्यसको लागि यसलाई सर्ट गर सर्ट गराउने बित्तिकै बल्छ भल्छ हाम्रो चाहिँ पुरै जुगाड चल्दैछ ल ल सर्ट हान्दियो नि त सो अहिले चाहिँ हामी देख्न सक्छौँ ल बाल त अहिले दुईवटा बोलिरहेछ अरू बाल त आउट अफ 5 4 बल्ने भयो अब त्यही पनि जुगाड गरेर है एउटा चाहिँ बल्दैन एउटा चाहिँ सर्ट हानेर एउटै सेक्सनको होइन 3 मध्ये चाहिँ अब 2 बल्ने भयो भने त्यो टोटल गरेर 4 बल्ने भयो यो कुरा चाहिँ पहिले अब चेक गरेको भए चाहिँ सायद थाहा हुन्थ्यो होला मैले अब यो अनलाइनबाट मगाएकै चिज हो नि त यो हेडलाइट पनि यो मोडिफिकेसन गर्ने बेलामा चाहिँ केयर भएन सो अहिले चाहिँ थाहा भयो कि लाइट मध्ये 5 मध्ये चाहिँ 3 बल्दैन 2 मात्रै बल्छ भनेर यो प्रब्लम चाहिँ ल्याउने बित्तिकै यो मोडिफिकेसनको बेलामा सायद त्यति बेलामा मैले केयर गर्नु पर्थ्यो यस्तो मोडिफिकेसनको बेलामा चाहिँ एकदम ख्याल गर्नुपर्छ क्या जति बेला चाहिँ हामी होइन कुनै नयाँ चिजहरू हालिरहेको हुन्छ भने त्यही नै हो मैले भन्ने यो प्रब्लमबाट चाहिँ तपाईँहरूलाई भन्ने होइन अब चाहिँ हाम्रो फिटिङ हान्दैछ तिलकले गाइस पेट्रोलको समस्या छ हाम्रो पाउ भाइलाई चाहिँ 1 तेल सापट दिँदैछु सापट हो नि फेरि थाहा छैन 1.5 लिटर आधा लिटरमा हाल्छु महँगी छ भयो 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 एममा आधा लिटर मैले हाल्छु भने हेर यस्तो सज्जन दाइ भने यसलाई भन्छन् सो गाइस अहिले चाहिँ हाम्रो एउटा प्लान भइरहेछ बेलुकाको टाइममा
बिहानै भएको प्लान हो बट मेरोमा पेट्रोल पनि थिएन यतातिर सर्टेज पनि छ क्या लाइक त्यो दुईवटै पम्पमा पाउनु क्या अलिक टाढा जानुपर्छ सो त्यही भएर चाहिँ एकजना हाम्रो देवराज भाइले चाहिँ पेट्रोल लिएर आइदिइरहेको थिएँ यो क्यामेरा हो दाइ अब यस्तो हुन्छ क्या यो तपाईँ कहिले काहीँ बाटोमा हिँड्दा हुँदै आजकल मान्छेहरूले ठोक्दै हिँडिदिन्छन् आफ्नो गल्ती हुन्छ हुन्न कति ठाउँमा होइन ठोकेर हिँड्दै पनि कमसेकम यहाँ देखिन्छ प्रुफ त हुन्छ नि होइन बस्नु त पऱ्यो यो जमानामा गाह्रो छ नि दाइ क्यामेरा हो गजब मान्नुभयो हाई भनिदिनुहोस् हाम्रो दाई यहाँ समोसा पसलको दाई हुनुहुन्छ हामी चाहिँ एउटा समोसा लिएर गयौँ ओ या ललित दाजु धेरै बच्चे हाम्रो पाउ भाइ अल राइट लेडिज एन्ड जेन्टलमेन सबैजनालाई चाहिँ गुड इभिनिङ एन्ड नमस्ते होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला हामी पनि सन्चै आरामै सो आजको राइड चाहिँ हाम्रो देखिरहनु भएको छ यतातिर चाहिँ चिल्लो बाटोबाट गइरहेछौँ हामी सो आजको राइड हाम्रो बेलुकाको राइड हुँदैछ यस्तो गर्मी छ गाइस के भन्नु र होइन पानी पनि सकिन्छ जस्तो छ बादलमा त्यस्तो साह्रो गर्मी कति दिन भइसक्यो पानी परिरहेछ नि यतातिर तर पाहाडतिर देख्न सकिन्छ फेरि पानी परेको परै हुन्छ क्या सो रेनी सिजन जारी नै छ सो त्यही भएर मेरो लङ राइडहरू चाहिँ अझै आइरहेको छैन सो छोटका फोटका राइडमा चाहिँ हामी त्यो तरिकाले चाहिँ राइड गरिरहेको छु गाइस यतातिर देख्न सक्छु गाइस पाहाड है पुरै क्लियर छ क्या दामी क्लियर छ भने अलि पछाडितिर चाहिँ पुरै बादल गरेर चाहिँ पानी पर्ला जस्तो छ बादल मडारिरहेछ सो आज चाहिँ हामी जाँदैछौँ एउटा ताल हेर्नलाई सो त्यो पाहाडको फेदमा पर्छ त्यो ताल हेर्छौँ हामी र तालको नाम चाहिँ छ ज्यामिरे ताल सो यो भाइरल रोड पर्छ यहाँनिर सो यो बाटो पनि अब त्यही त हो भाइरल भनेपछि छेनिक हुन्छ जे पनि अब सकि नै हाल्यो तर बेलुकातिर यसो घुम्न आउनलाई रमाइलै छ यहाँनिर एउटा पुल छ अगाडितिरको बाटो टेढेमेढे बाटो छ होइन सो यो बाटो चाहिँ कुनै जमानाको भाइरल बाटो र अर्को फेरि बाटो भाइरल फेरि उतातिर घोराइदेखि माथितिरको बाटो फेरि लास्ट टाइमतिर भाइरल भएको हो सो बाटोहरू चाहिँ यसो दाङमा खै के हो भाइरल भइरहेको छ नि भाइरल रोड है गाइस सो अहिले देख्न सक्छौँ हामी होइन खेतीपाती भइरहेछ खेतैभरि हाम्रो है धान रोपाई चलिरहेछ जोत्ने तर यस्तो सुक्खा छ क्या यतातिर देख्न सक्छौँ हामी होइन खेतहरू पुरै सुक्खा छ क्या पानी नै परिरहेको छैन कि पानी नपर्दाखेरि सिजन होइन यो जुन सिजनमा यति धेरै पानी पर्ने सिजन हो खेतीपाती अहिले यस्तो साह्रो होइन भयङ्कर रूपले हुने हो नि त तर छैन क्या गाइस सबै सुक्खा छ सुक्खा टार छ आज कति भयो साउनको लगभग कति भयो 26 गतेसम्म पनि खेतहरू बाँचिसक्यो गाइस यस्तो साह्रो छ हाकार छ क्या पानीको पानी नपर्दिनाले होइन सबै त्यही हो गाइस ग्लोबल वार्मिङ होइन इन्भाइरोमेन्टल डिग्रेडेसन त्यही त होला नि होइन किसानहरूलाई पनि गाह्रो छ अब पानी टाइममा नपर्दिने हो भने होइन त्यही त हो क्राइसिस हुन्छ अन्नको इकोनोमिकल क्राइसिस होइन खाने सबै चिजहरूको क्राइसिस हुन्छ नि त सो देश नै सङ्कटमा पर्छ जस्तो लाग्छ क्या मलाई सो यस्तो छ गाइस हालत मजासँग पाइन्छ होइन ए कहाँ हो बुरुरुरु नै कसम छ यो त फ्रान्स आर्मीको ड्रेस होइन र भने कमान्डो होला यसै घुम्दै फिर्दै यसो हेरौँ भनेर बेलुकातिर सो उयर घनश्याम बर्दर हाम्रो भ्लगमा यो बिहेपछि भेट भयो हामी चाहिँ एउटा बिहेमा सँगै थियौँ होइन तर ल ह्याप्पी म्यारिड लाइफ हो लो मार्केटेड भाइ हाम्रो घनश्याम पर्दा रोयल्टी ठिक छ तिरौँला अब हेर्नुलाई हामी तपाईँ के हामी देख्छ यस्तो हुन्छ किरा जस्तो स्वर्ग गइहाल्नु भयो
आमाको कुरा सुनिहाल्नु भयो है, होइन दुःख छ नि, जसरी भन्नुभयो धरती माताले चाहिँ त्यत्रो सहेर त होइन हामीहरूको यति धेरै भार, हामीहरूको फोहोर, होइन हाम्रो कर्तुतहरू सबै सहेर बस्नु भएको छ भने हाम्रो जुन जिन्दगी हो होइन हामीले पनि सहनुपर्छ भन्ने चाहिँ आमाले भन्नुभयो नि जसरी, द्याट्स द मोटिभेसनल के, त्यो एउटा कुराले चाहिँ टच गरेका यसो दुःख कसलाई छैन र होइन संसारमा दुःख सबैलाई छ होइन, बाँच्नु सबैलाई छ, दुःखपछि सुख हुन्छ होइन, त्यही हो आमा मन नदुखाउनु होला र गाइज हामी पनि सो एकपटकको जिन्दगी हो गाइज होइन, खुसी हुनुपर्छ अभियसली, तर दुःख भन्ने कुरा कसलाई छैन र होइन, इच्छा खानलाई दुःख छ, सो त्यो तरिकाले चाहिँ होइन बाँच्नु त छ नि, आखिर बाँच्नु त पर्छ नि गाइज होइन, सधैँभरि सुक्कै सुक्क भयो भने हामी माथि नै हाल्छौँ अभियसली, सो दुःख पनि हुन्छ जिन्दगीमा, स्वीकार्नुपर्छ होइन, लाइफको फेज हो होइन, हरेक बाटोहरूमा दुःख आउँछन् सुख आउँछन् होइन, सबै कुराहरूलाई सँगाल्दै अँगाल्दै अगाडि बढ्नुपर्ने हुन्छ, सो त्यही हो हरेस खानु चाहिँ हुँदैन गाइज जिन्दगीमा होइन, सो दुःख कसलाई हुँदैन र खुसी हुँ सबैजना, एकपटक पाएको लाइफ हो है, यति हो, गलत नहोस् होइन, कुकर्म नहोस् हामीबाट, कर्म सधैँभरि सही होस् है, जिन्दगीमा आउने दुःखहरू सबै टेम्पोररी नै हो, सो त्यो भन्दै चाहिँ हामी अगाडि बढिरहेछौँ, यो बाटो चाहिँ गाइज घोराइ जोडिन्छ होइन, देख्न सक्छौँ यतातिर चाहिँ फेरि खेतमा चाहिँ धान अलिकति ठुलो भइरहेछ, सो कति ठाउँमा चाहिँ धान खेती नै छैन, जसरी आमाले पनि भनिहाल्नुभयो अघि यो पटक छँदै छैन, मान्छेहरूले पराल मात्रै भयो भने आउँछ कि भन्ने आशले चाहिँ खेती गरिरहेछन् भन्ने कुरा गर्नुभयो, सो त्यस्तो छ गाइज हालत, रिसेन्टली बनेको यो चाहिँ बाटो है गाइज, राम्रो बाटो बनाएको छ, रमाइलो बाटो बनाएको छ, सो बाटो बनेसँगै चाहिँ यताको बाटो चाहिँ भाइरल हुन पुग्यो हो गाइज, दुःख सुखहरूलाई अँगाल्छौँ सँगाल्छौँ, जिन्दगीमा कहानीहरू बनाउँछौँ है, सबैजनाहरूसँग कनेक्ट हुन पाउँदा, बोल्न पाउँदा होइन, हाँस्न पाउँदा बेलामा चाहिँ एउटा जिन्दगी अलग धेरै बाँचे जस्तो लाग्छ होइन, धेरै कहानीहरू बनाए जस्तो लाग्छ, त्यही नै हो गाइज जिन्दगीमा चाहिँ सँगाल्ने भनेकै कहानी र यादहरू होइन, बाँकी त मर्नु नै छ सबैजनालाई, तर यति हो आफ्नो कर्म, आफ्नो ड्युटी, आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ कहिले पनि भुल्नु हुँदैन जिन्दगी बाँच्ने नाममा चाहिँ। अल राइट गाइज, अहिले चाहिँ हामी अब फाटिसक्यो, यताबाट चाहिँ ज्यामिरे ताल जाँदो रहेछ भने यताबाट अगाडि चाहिँ भाइरल रोड है, जहाँ चाहिँ अहिले रिसेन्टली भाइरल भएको बाटो छ, सो त्यो भाइरल रोड भेटिन्थ्यो, सो त्यहाँबाट घोराइ पनि जान सकिन्थ्यो, सो यो बाटो गयो भने चाहिँ डाइरेक्ट उहीँ पुग्छ अरे क्या ज्यामिरे तालमै, सो त्यही भएर हेरौँ गाइज, नयाँ छ यो ट्र्याक पनि हाम्रो लागि, यता त होइन यता त होइन दिदी, ज्यामिरे यहाँबाट जान्छ यतापट्टि ज्यामिरे ताल, हान लाग्यो ल धन्न हानिदिएर ब्याक ब्याक किक दिइरहेको थिएँ नि, गाउँघरको गाई होइन भैँसीहरू चाहिँ डेन्जर हुन्छ नि गाइस, बानी परेको हुँदैन नि त साउन्डसँग, कता हो गाइस हामी छ यहाँबाट पत्ली गल्ले पकाउँदैछौ है, ओहो हो लो हामी चाहिँ पुरा जङ्गलभित्र इन्ट्री गरिसक्यो गाइस है, कता हो यहाँ त खोला भेटियो त
जान्छ कि जान्न जान्छ होला जान्न है सो हामी चाहिँ अब यता पार्किङ गर्छु गाइस बाइक है अल राइट लेडिज एन्ड जेन्टलम्यान अहिले चाहिँ हामी आइपुग्यौँ हाम्रो ज्यामिरे तालको सेरोफेरोमा सो हेऱ्यौँ चेक गऱ्यौँ कस्तो लाग्यो ड्रोन सट होइन यदि मन पराएको चाहिँ ट्याक्क लगाएर सब्सक्राइब हानिदिइराखौँ र अहिले चाहिँ हामी यहाँ ड्राई पिकनिक हान्दैछौँ र हाम्रो चाहिँ यहाँ बेजोक के भयो भने समोसाको चाहिँ एकदम साह्रो बेजोक भयो गाइस समोसा चाहिँ यहाँ रोटी बनिसकेको छ पिचुल लिएर होइन किमा किमा छ हाम्रो कोक होइन टक्क लगाएर अब हामी चाहिँ बस्छौँ नास्ता खान्छौँ नास्ता खान्छौँ अनि त्यसपछि भेट गरौँला है त सिउँछौँ है त लास्टै भोला चाहिँ नास्ता खाइन्छ नि बल्ल राइडमा त्यसपछि ल अब खानी हो टक्क पार होइन खानी हो ज्यान बनाउने अल राइट साथीहरू अहिले चाहिँ हामी फर्किँदैछौँ ज्यामिरे तालबाट बस्यौँ रमाइलो गऱ्यौँ त्यहाँको भाइबहरू सबै थोक हेऱ्यौँ भने अब यहाँको चाहिँ बाटो अलिक साँगुरो छ सो रात परिरहेको छ 7:30 बजिसक्यो हामी सो पहिला चाहिँ कतिवटा सेक्सन बल्थ्यो लाइटको भन्ने पनि थाहा थिएन सो अहिले चाहिँ यस्तो छ गाइस है जस क्लियर लगाइरहेको छ मलाई चाहिँ हिजो बनाएदेखि स्पिन 854 है आज चाहिँ हाम्रो एकजना प्यारो बहिनीको बर्थडे छ तर ऊ चाहिँ बनाउन भनेर बसेको हामी चाहिँ केक सेक लिएर होइन सरप्राइज तरिकाले जाँदैछौँ म र देवराज भाइ छौँ हाम्रो चाहिँ यहाँ केक होइन पसल बन्द थियो केक केकको लागि चाहिँ पसललाई खुलाएर अनि फेरि चिकन सिकन लगेर जाँदैछौँ अब बहिनी चाहिँ घरमा छ यहाँ चाहिँ मैले झुन्डाइरहेको छु केक छ है अहिले चाहिँ हामी जाँदैछौँ बहिनीको घरमा सो दिस इज द ब्यालुन है ब्यालुन सानो लगेर जाँदैछौँ त्यस्तो हो नि एउटा बर्थडे हो एउटा मोमेन्ट हो होइन भोलि पर्सि गएर चाहिँ यो पल याद गरेर कमसेकम किसिक्क भए ब्यालुन उड्यो कमसेकम भोलि पर्सि यो पल सम्झेर खिसिक्क हाँस्नु त मिल्छ नि गाइज होइन र त्यो एउटा पल हो क्या यो भाइले चाहिँ पुरा मुखमा दुईवटा ब्यालुन च्यापेर चाहिँ हामी आइरहेको थियौँ सो अब जाँदैछौँ भित्र है खै ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु केक लाउनु के मेरो मम्मी ल मम्मीबाट मम्मी मम्मीबाट तपाईँ जानुहोस् बर्थडे मनाउँदै बेलामा चाहिँ पत्ती गइरहेछ अच्छा हाम्रो कमला बहिनीको बर्थडे कति वर्ष पुग्यो बर्थडे अबेरको अबेरको बर्थडे भयो लेट बर्थडे भयो कस्तो लाग्यो भन न एकदम रमाइलो एकदम यति खुसी यति खुसी खुसी छौ धेरै खुसी दादाले मनाइदिया बर्थडे सरप्राइज बर्थडे हो सरप्राइज यहाँ चाहिँ कस्तो भयो भने बर्थडे मनाउँदा मनाउँदै चाहिँ लाइट गएको भएर चाहिँ हामी चाहिँ सबैजना लाइटमा छ यसरी यहाँ यस्तो यस्तो ब्याकग्राउन्डमा यस्तो छ होइन लाइटले चाहिँ हामी अहिले खिचिरहेको छौँ अबेरको अबेरको बर्थडे भयो लेट बर्थडे भयो त रमाइलो भयो नि होइन यहाँ चाहिँ कैद हुनुपर्छ किन हुनुपर्छ भने लाइफमा एउटा पल यस्तो हुन्छ कि जो चाहिँ वर्षमा होइन एकचोटि आउने पल हो यो चाहिँ कैद हुनुपर्छ भनेर चाहिँ बहिनीको बर्थडे चाहिँ मनाउनु पर्छ है थ्याङ्क यू